कहाँ जान्छ यो गाडी? कालिम्पोङ जान्छ। भाडा कति हो? भाडा कति हो? भाडा एक जन का 1000। 1000 ठीक है। तू पर निकाली ना तले लाते। असले फाइनली गाइस दामी निक्लिँदो रहेछ त कसम ओपी एकछिन ल अब उता हेर्दा तैँले होइन तैँले फेस देखाएन भने दामी निक्लिँदो रहेछ फोटो यता फेस नदेखाइ भने चाहिँ नि फोटो दामी निक्लिँदो रहेछ के पर्खि ल सट्टै च्यालेन्ज गर्छ मलाई छिटो निक्लिन छिटो निक्लिन त फोटो टुटु Silly. Mati हो क्या हो? फोटो खींचना मना है, ब्लॉग करना मना है कि है? मना है शिट सो गाइस हामी मन्दिर आएको छौँ है यही हो हाम्रो ब्लग अनि सक्यो यहाँनिर भिडियो गर्नु दिँदैन अरे के मास्क पनि लगा भन्दैछ त मास्क चाहिँ खोइ अन्त हत्तु भयो क्या गति चाहिँ खतरा भयो के गर्नु भन्नु पर्दा के यसले भिडियो गरिदिन्छ नि सोध्दा सो यहाँ हामी आज मन्दिर आएको थियौँ तर यहाँनिर फोटोग्राफी स्ट्रिक्टली प्रोहिबिटेड के लेखेको छ हो लेट्स सी यहाँ भ्लग पनि दिन्छ कि दिँदैन यहाँ किनभने मैले चाहिँ एक्चुअली मन्दिरको तपाईँहरूलाई पनि दर्शन गराइदिउँ भनेर चाहिँ सोचेको थिएँ कि लेट्स सी वाट ह्यापन्स सोध्न दिँदैन अरे सो दिँदैन अरे सो हामी पनि मिस यु गाइज आफ्टरवर्ड्स जब हामी यहाँ दर्शन गरिसक्छ है सो गाइज अब हामी यहाँ माथिको मन्दिर गएको अनि एज यु क्यान सी हामी आफ्नो बेयर फुटमै छ अनि यहाँनिर उयो गर्नुपर्दो रहेछ आई गेस के किन्नुपर्छ होला आज हाम्रो फाइनली कति दिन बादमा तपाईँहरूले कमेन्टमा भन्नु थियो मोडल कहाँ भयो भनेर क्लेमेन्ट गुरुङको मोडल चाहिँ यहाँ छ है अब आई डोन्ट नो आज कुनै किन लाइक सडनली हाम्रो मन्दिर आउने प्लान भयो क्या अनि लाइक आएको राम्रो पनि हो क्या कोही बेला मन्दिरहरू उखालो चाहिँ लास्टै उखालो हो नि त खासमा चाहिँ कि गरम पनि गरम त यतिको त गरम नै हो खासमा त गरम त यहाँ चाहिँ टपमा रहेछ नि त क्या यो सेवक मन्दिरको चाहिँ आई गेस टप एरियामा यहाँ मन्दिर छ एन्ड वी हेभ रिच्ड आउट हियर नटेरेको होइन हजुर हजुर ए हुन्छ हुन्छ भिडियो गर्नु मिल्छ है सो फाइनली हामीले पूजासुजा सबै गरिसकेको छौँ है अनि अब हामी फेरि घरतिर पनि लाग्छ अब अनि हामी बेस्ट हो एकदमै है अब लाइक कोही बेला आउनुपर्छ क्या यसरी मन्दिरहरू अब यसो दर्शन गर्न होइन अब मोस्ट अफ यु गाइज नो द्याट आइम क्रिस्चियन है स्टिल हो त्यस्तो केही अप्ठ्यारो नमान्नुहोस् क्लेमेन्ट गुरुङले यस्तो पनि गर्दो रहेछ भनेर एक्चुली इट्स अ नर्मल फर मी बिकज हामी मेरो साथीहरू अब लाइक धेरै डिफ्रेन्ट धर्मको छन् होइन बट हामी सबैलाई एउटै यो गर्ने चाहिँ हाम्रो एउटा सोच छ र त्यही सोचमा गर्दाखेरि चाहिँ यिनीहरू कोही बेला मसँग चर्च पनि गइरहेको हुन्छ
मसँग यिनीहरू गुम्बा यो मन्दिरहरू हामी त्यतिकै अब लाइक हुन्छ नि सबैलाई एउटा मेसेज पनि एउटा सानो भिडियोबाट है दिन चाहन्छौँ कि अब यस्तो छुट्टापाटहरू नगरिकन सबैजना मिली किन बाँचेको चाहिँ राम्रो किनभनेखेरि संसार पापले भरिएको छ र मन सफा राख्नुहोस् होइन हामी त जे मनमा छ प्याचका चाहिँ भनिदिन्छ होइन अब भ्लगमा तपाईँलाई केही नराम्रो केही लागेको छ भने सरी होइन अनि त्यही भएर ल आजको यो भ्लग यतिमै एन्ड हुन्छ हो अब है पिस गाइज सडनली अब यो भ्लग बन्यो होप यु गाइज इन्जोय अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनुहोस् होला है यसरी नै र सी यु गाइज सो भ्लग एन्ड गर्नु आँटेको थियो कि तर वी हर्ड अफ लाइक यहाँनिर चाहिँ एउटा झर्ना छ अरे क्या अनि यसो सोच्यो वाइ नट लाइक आएको बेलामा होइन गएर आएको के छ र है फोकटे हेर हामीहरू अगाडि तँ मोडलै हो त के भएको ल मोडल भएर छ क्लेमेन्ट गरौँ भ्लग च्यानलमा मोडल भएर तँ फेमस होता है और जैसे कि आप लोग देख रहे हैं ये बहुत स्केरी है आप झर्ना छ कि छैन है झर्ना छैन भने त कस्तो भनेको यार लेट्स गो बाटो चाहिँ यहाँ 100 डेजको काम हुनुपर्ने रहेछ क्या त्यसो हेऱ्यो नि बाटो त बडो खतरा रहेछ नि तर चिप्लिने जुत्ता छ भने कन्फर्म चिप्लिने रहेछ क्या हाँसले फाइनली गाइज दामी निक्लिँदो रहेछ तर कसम ओपी एकछिन ल अब उता हेर्दा तैँले होइन तैँले फेस देखाएन भने दामी निक्लिँदो रहेछ फोटो यता फेस नदेखाइकन चाहिँ नि फोटो दामी निक्लिँदो रहेछ क्या पर्खि ल ओ मा गड सो वी हेभ फाइनली रिच अब झर्ना डेस्टिनेसन यहाँनिर चाहिँ के थियो भने चाहिँ यहाँनिर चाहिँ एकजना बहिनीले चाहिँ होइन है दोकानको बहिनीले चाहिँ यहाँनिर झर्ना पनि छ भने होइन अनि चेक दिस आउट गाई ओभर खतरा माइ लट यहाँ भन्दा पनि उतापट्टि झर्ना राम्रो छ कि खासमा अन्त होइन यहाँ उता जानु सक्दैन नि त फेरि उता चाहिँ अलिक स्केरी रहेछ कि तर यहाँ कस्तो भनेको कि अहिले चाहिँ गएछ अब भन्छु नि यहाँ चाहिँ नि कस्तोमा डेटिङ स्पट रहेछ है डेटिङ स्पट एन्ड आई लभ दिस स्पट बिकज समन विज लाइक अ कपल वाज लाइक यु नो लाइक ह्याभिङ द प्राइभेसी लाइक प्राइभेट टाइम आउट हियर होइन एन्ड वी द मङ्किज केम इन्डाइरेक्टली होइन दे फेल्ट अफेन्डेड एन्ड वेन्ट ओ माई गड वी आर भेरी डिस्टर्बिङ गाइज प्लिज फर्गिभ अस कज वी आर सिङ्गल गाइज क्या अब हामी जानी बुझी गरेको होइन यदि तपाईँले मेरो यो भ्लग हेर्नु छ भने जानी बुझी गरेको होइन तपाईँहरू यहाँ प्राइभेट टाइम स्पेन्ड गर्नु हुँदै थियो ढुङ्गामा बसेर हो अन्त यता फर्किँदै थियो यहाँ दामी छ क्या अब पिस चाहिँ एकदम पिसफुलै छ तर अब गाडी बज्यो हरन सुनेको यहीँ लाइक गाडीको हरन आवाजै छैन क्या त्यही हरनको उयो भोल्युम बढा भन्दा ए त त्यहाँ बस्छ म देखाउँछु मान्छेहरूलाई क्या होइन हौ त यहाँ पानीमा बस्नु मन छ क्या कस्तो पनि हो टक्क यहाँ टाइटानिक पोज ठुक्क ओके सो हाम्रो छौजेल यहाँ जाँदैछ ओ त्यहाँ चिप्लो हुन्छ है ढुङ्गाहरू त्यहाँ ए हो जान ए अभिषेकले फोटो खिचेको थियो नि क्या यस्तो मन्त्र त हाफ पेन्ट खोल्न पेन्ट खोल्न पेन्ट खोल कि दामी आउँछ सर्ट चाहिँ कस्तो भने यहाँनिर टप्प बस्नु क्या माथिबाट नि ढुङ्गाहरू झर्नुपर्ने हो अनि मैले माइकहरू छ नि त यहाँबाट गाइस अब चाहिँ हाम्रो च्यानलको अनुहार जाँदैछ यहाँ हो ननको पनि के भएको छ मैन भर्सेस वाइल्डमा अब देख रहे हैं झरना पे हूँ ना अब यहाँ का पानी ये नीचे का नहीं खाना है आप लोग को ऊपर का खाना है ये झरना वाला ठीक है आपको मैं दिखाता हूँ जान यार के भन्दैन हौ जान उफ्रेर क्या मजा आउँछ कस्तो शान्ति सुकुन पाउँछ सुकुन जन्नत छ जन्नत जन्नत छ भाइ भाइ साबुन पनि बोकेर आएको भए त सावर नेचुरल सावर अलिक भित्र पस्नु हौ एक पैकोले यस्तो जाने यस्तो यता निक्लिन सट्टै च्यालेन्ज गर्छ मलाई छिटो निक्लिन छिटो
छिटो निक्लिने त एउटा सट्टै निक्लिहाल्न सट्टै निक्लिने त जम्प हान्ने आयो यहाँ गुड मजा आएन तर होइन सिलगढी जाने बेलामा जाँदाखेरि पनि गरम भएर चाहिँ यहाँ आएर चाहिँ नआइकिन जाने फोटो हावा दिनु दामी अझ पनि होइन उयो तौलिया उयोहरूले गर्दा चाहिँ यहाँ सबैमा नुहाउनु मजा आउँथ्यो क्या नेचुरल बाथिङ भनेर कन्टेन्टै बनिएको क्या है खतरा हो तर कसम जग्गा त दामी थियो तपाईँको क्या अब खालको होइन अब तल केही पनि देख्दैन हो सट्टै आएर चाहिँ उकालै उकालो चढेर चाहिँ क्या अब ए हाम्रो यहाँ सौर साथी नै है तपाईँ गुगु बनाए त खोइ एकदम सफा भनेर गर्छ भैया आप लोग कहाँ से आए हो हाँ बोलो तो मालदा से कहाँ मालदा एग्जाम देने आए थे एग्जाम किसका किसका एग्जाम किसका रेलवे का ग्रुप डी सिलेक्शन हो गया एग्जाम देकर आए हम लोग क्या प्रीलिम्स देकर आया कैसा गया प्रीलिम्स बहुत सस्ता नहीं हुआ हुआ बहुत अच्छा लगता है हमने तो ले लिया आपका नाम तुम्हारा पापा ही पाल ठीक है तो मिलते हैं फिर कौन सा चैनल चैनल क्लेमेंट गुरुङ सब्सक्राइब करना ठीक है कौन सा चैनल CLEMENTGURENG जस्ट ग्रो अर आई चैनल काइन्डली डू इट नेपाली यहाँ पे मालूम नहीं अच्छा क्लेमेन्ट गुरुङ होइन आउँदैछ दुईजना सब्सक्राइबर पाएर हो दुईजना सब्सक्राइबर पाएर खुसी भएर आउँदैछ जान्छ यो गाडी कालिम्पोङ जान्छ भाडा कति हो भाडा कति हो भाड़ा एकदम का 1000 ठीक है तू पर निकालेना तले लाते लगा हुआ जो लिखता हर बात पे मिलूंगा मैं मरा हुआ नशेड़ियों के साथ में उस रात में मौजूद था जो तेरा है वजूद बेटे नाचते हैं तेरे जैसे लड़के मेरे